ओम श्री गणेशाय नमः। ओम श्री सूर्यनारायणाय नमः। ओम श्री षष्ठीदेव्यै नमः। समादरणीय भक्त महानुभावहरू, आज हजुरहरु समक्ष छठ पर्वको छठ व्रत कथा हजुरहरूलाई मैले श्रवण गराउने छु। भविष्योत्तर पुराणमा वर्णन गरिएको एउटा कथा, यसैगरी स्कन्द पुराणमा वर्णन गरिएको एउटा कथा, यसैगरी ब्रह्मवैवर्त पुराणमा वर्णन गरिएको एउटा कथा गरी तीनवटा कथा हजुरहरु समक्ष मैले श्रवण गराउने छु आजको दिनमा। यो छठ पर्वको व्रत हामीले अगाडि जानिसकेका छौं। 3 दिनको सत्र विशेष गरेर रहने गर्दछ। पञ्चमीको दिनमा शुद्धि, षष्ठीका दिनमा व्रत र सप्तमीका बिहान हामीले सूर्य भगवानलाई अर्घ्य दिएर यो व्रत 3 दिनमा परिपूर्ण हुन्छ। त्यसकारणले गर्दा यो 3 दिनको अवधिमा हामीले कम्तीमा पनि यसलाई 3 पटक श्रवण गर्यौं भने हामीलाई भगवान सूर्यका कृपाले हाम्रो जीवनमा यदि रोग छ भने ती रोग हरण गरिदिनुहुन्छ। हाम्रो जीवनमा अपमान यदि आएको छ भने त्यो अपमानलाई हरण गरेर मान सम्मान दिलाइदिनुहुन्छ। भगवती षष्ठीका कृपाले हाम्रो जीवनमा सन्तान सुखको कमी छ, हाम्रो जीवनमा धनको कमी छ, मानको कमी छ भने समस्त कुराको प्राप्ति गराइदिनुहुन्छ भनेको छ। अत्यन्त पवित्रताका साथ गरिने यो व्रत यदि सक्छौं भने हामीले व्रत गरौं, पूजा गरौं, अर्घ्य दिउँ, सबै कुराहरू गरौं। तर विदेशमा छौं, अप्ठ्यारोमा छौं, शरीरले साथ दिँदैन भने मात्र कथा पनि श्रवण गर्नाले भनेको छ यहाँ आरोग्यताको प्राप्ति हुन्छ, भगवान सूर्यको कृपा प्राप्ति हुन्छ, भगवती षष्ठीको हामीलाई दिव्य कृपा प्राप्ति हुने गर्दछ र हाम्रा मनोकामनाहरू आमाले पूरा गरिदिनुहुन्छ, सूर्य भगवानले पूरा गरिदिनुहुन्छ भनेको छ। त्यसैले श्रद्धापूर्वक जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, कम्तीमा कथा भए पनि हजुरले व्रत बसे पनि नबसे पनि कम्तीमा 3 पटक यो कथालाई हजुरहरूले श्रवण गरेर पुण्य लाभ गर्न सक्नुहुनेछ। आउनुहोस्, मङ्गलाचरण गर्दै जहाँ हुनुहुन्छ हातमा सानो पुष्प भए पनि लिनुहोस्, नत्र भने विनम्रताका साथ भगवान सूर्य र माता षष्ठी देवीको स्मरण गर्दै हात जोड्नुहोला। ओम गं गणपतये नमः। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर। दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। ओम ह्रीं षष्ठीदेव्यै नमः। सशंखचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहरवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम ह्रीं षष्ठीदेव्यै नमः। ओम श्री सूर्यनारायणाय नमः। श्री सरस्वती देव्यै नमः। जहाँ हुनुहुन्छ एउटा पूजा स्थानमा वा कतै पुस्तकमाथि हजुरले फूल चढाइदिन सक्नुहुन्छ। ओम मृगनाय च नमस्तुभ्यं नमस्ते महिराय च आरोग्यं मे सदा देहि पूजितोऽसि महाप्रभो। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सुतजी महाराजले सौनकादि 88,000 ऋषिमुनिहरूलाई पावन प्रसंग बताउँदै आइरहनु भएको छ। जसमध्ये भविष्योत्तर पुराणमा वर्णन गरिएको वैशम्पायन ऋषि र जन्मजयका बीचमा रहेको यो संवादको कथा श्रवण गरौं। जन्मजयले वैशम्पायनसँग सोध्नुहुन्छ, हे ऋषि श्रेष्ठ वैशम्पायन, दुष्ट दुर्योधन आदि कौरवहरूद्वारा कष्टपूर्ण तरिकाले जुवामा पराजित गरी भयंकर वनवासमा पठाइएका कुन्ती पुत्र पाण्डवहरूले के गरे? वैशम्पायन भन्नुहुन्छ, हे जन्मजय, वनवासमा गएका ती दुखी पाण्डव पुत्रहरूले अत्यन्त चिन्तित हुँदै जंगलमा आफ्ना लागि वासस्थान बनाए। जंगलमा भएका फलफूल खाँदै ती सज्जन पाण्डवहरूले भोजपत्रको वस्त्र लगाए। वन्यम फलञ्च भुञ्जानः सज्जनः पृथ्वी तले वल्कलञ्च वासा नास्ते निन्दुर्दुखेन वासरान्। दरबारमा विशिष्ट वस्तुहरू उपभोग गर्ने हात्तीको जस्तो हिँडाइ भएकी राजाकी छोरी पतिव्रता द्रौपदीले पनि आफ्ना पतिहरूका साथ धेरै दुःख पाइन्। पाण्डवहरू दुःखका साथ बसेका त्यस ठाउँमा वेदपाठ गर्ने तेजस्वी 88,000 ऋषिहरू आए। ती ऋषिहरूको भोजनका व्यवस्था गर्न धर्मराज युधिष्ठिर अत्यन्त चिन्तित हुनुभयो।
ब्राह्मणहरूलाई के भोजन गराउँ भनेर चिन्तित भएका आफ्ना पति युधिष्ठिरलाई देखेर द्रौपदी पनि अत्यन्त दुखित भइन्। कुल धर्म पालन गर्ने ती द्रौपदीले त्यसपछि वनमा आनन्दले रहेका आफ्ना पुरोहित महामुनि धौम्यका नजिकमा गई उनलाई प्रदक्षिणा एवं नमस्कार गरेर आँखाभरि आँसु बनाउँदै प्रार्थना गर्दै भनिन्, हे महामुनि धौम्य, पाण्डव पुत्रहरू अत्यन्त दुखी भएका छन्। हे स्वामी, ती पाण्डवहरूलाई देखेर मायाले तपाईको मन दुखी हुँदैन। हे मुनि, जुन व्रत गर्नाले यी सबै कष्टहरू नाश हुन्छन् त्यो व्रत बताउनुहोस्। सजिलै गर्न सकिने, ठुलो पुण्य प्राप्त हुने, तत्काल प्रत्यक्ष फल उपलब्ध हुने त्यो व्रत बताउनुहोस्। जुन व्रत गर्नाले मेरा पतिहरू यस पृथ्वीमा अत्यन्त सुखी भएर बस्न सकुन्। हे महाभाग, हे महाविभो, जुन व्रतद्वारा सम्पूर्ण शत्रुहरू नाश हुन् अनि म पनि आफ्नो राज्य प्राप्त गर्न सकु र ब्राह्मणहरूको खानपानका लागि अन्न एवं दूध प्राप्त होस्, त्यो अचूक उपाय बताउनुहोस्। वैशम्पायन भन्नुहुन्छ, यसरी पाञ्चालीद्वारा स्तुति गरिएका महामुनि धौम्यले केही क्षण आँखा चिम्लेर ध्यान गर्नुभयो र ध्यानमा देखिएको उपाय द्रौपदीलाई भन्नुभयो। हे पाञ्चाल पुत्री द्रौपदी, पहिले नाग कन्याहरूले उपदेश पाएर सुकन्याले गरेको व्रतहरू मध्ये उत्तम व्रत तिमी सुन। सर्वविघ्नोपशमनम रविषष्ठी महाव्रतम तम कुरुस्व महाभागे सुखिनो लगनादिभिः। हे सौभाग्यशाली द्रौपदी, सम्पूर्ण विघ्नहरूलाई नाश गर्ने यस रवि षष्ठीको महाव्रत तिमी अन्य स्त्रीहरूसँगै सुखपूर्वक गर। रवि षष्ठी भनेको त्यही छठ पर्व हो। द्रौपदीले भनिन्, हे ब्राह्मण, यो कस्तो व्रत हो? के विधि छ? कसको पूजा गर्नु? यी सुकन्याको थिइन् र उनले यो व्रत कसरी गरिन्? हे महामुनि शरणागत वत्सल, यो अति आश्चर्य लाग्ने व्रत गर्ने सुकन्याका बारेमा बताएर मेरो संशयलाई नाश गर्नुहोस्। धौम्यले भन्नुभयो, हे द्रौपदी, सत्ययुगमा सत्यवती नाम गरेका राजा थिए। उनका हजारवटी रानीहरूबाट एउटी मात्र कन्या जन्मिएकी थिइन्। आसित सत्ययुगे देवी सत्यवती नाम भूपतिः तस्य पत्नी सहस्रेषु कन्यका च बभूव वै। भनेको तस्य पत्नी सहस्रेषु भनेको हजारौं पत्नी मध्ये एउटी मात्रै छोरी जन्मिएकी थिइन्। ती एउटी कन्या अत्यन्त सुखपूर्वक आफ्ना पिताका घरमा हुर्कन लागिन्। ती कन्याको शरीर चन्द्रमा जस्तै उज्यालो थियो। उनका आँखा पनि कमलका दल जस्ता थिए। उनी युवा हुँदै जाँदा उनका शरीरमा अंग प्रत्यङ्गहरू पनि बढ्न थाल्दा भए। बालिका नै हुनाले उनी अत्यन्त चञ्चल थिइन् तथा आफ्ना पिता महाराज सत्यवतीकी प्राण झैं प्यारी थिइन्। यस्ती सुन्दरी त मैले सम्पूर्ण पृथ्वीमै देखेको छैन। अत्यन्त सुन्दरी हुनाले नै उनको नाम सुकन्या भएको हो। उनै महाराज सत्यवती एक दिन शिकार खेल्नका लागि आफ्ना सेना मन्त्री तथा पुरोहितलाई समेत लिएर घना जंगलमा जाँदा भए। शिकार खेल्नका लागि राजाले वनमा नै आफ्नो बस्ने ठाउँ बनाए र त्यसै महावनमा 10 दिन बिताउँदा भए। दिनमा वनका पशुहरूको शिकार गर्दै तथा रातमा पत्नीहरूका साथमा रति क्रीडा गर्दै राजा आनन्दपूर्वक रहन लागे। एक दिन सुकन्या आफ्नी साथीहरूसँगै फूल टिप्नका लागि गइन्। फूल टिप्न गएकी ती बालिकाले त्यहाँ धमिराको एउटा ढिस्को देखिन् र के हो भनेर सोच्न लागिन्। पुष्पार्थम तु गता बाला वाल्मीकस्य स्थलं तदा तदर्शम वनमध्ये तु विजिन्वन्ती सुकन्यका। भनेको छ वाल्मीकस्य भनेको त्यही धमिराको गोलालाई वाल्मीक भनिन्छ। यसरी त्यस धमिराको ढिस्कोमा जुनकीले चाहिँ चम्किला दुईवटा प्वाल देखेर यो के हो भन्ने जिज्ञासाले एउटा सिंहले ती दुवै प्वालहरूलाई घोसिदिन्। पश्यन्ति तत्र रुधिरम चकोराक्षि गृहं गता नीत्वा पुष्पादिकम बाला तदस्तु सखिभिः सह। त्यसपछि के भयो त भन्दाखेरि त्यहाँबाट रगत बग्न लाग्यो। चञ्चल आँखा भएकी सुकन्या त्यस ठाउँलाई रगत बग्न थालेको देखेर फूलहरू लिई डराउँदै साथीहरूसँग आफ्नो घरमा जाँदा भइन्। नमूत्रञ्च पुरिसञ्च सर्वे दुखेन पीडिताः सेना कष्टतरम प्राप्त कन्यका दुष्कृतेन च। अर्थात् सुकन्याले गरेको दुष्कृत्यका कारणले गर्दा उनीहरूको
पिसाब रोकियो, दिशा रोकिँदा भयो। दिशा पिसाब नगरेकन ती सेनाहरू 3 दिन बिताए। आफ्नो सेनामा यस्तो कष्ट देखेर राजाले आफ्ना पुरोहितलाई सोधे, हे ऋषि श्रेष्ठ, कुन अवरोधले गर्दा यस्तो आपत आइलाग्यो? त्यसपछि पुरोहितले ध्यान दृष्टिले विचार गरी राजालाई भन्नुभयो, हे राजन, अत्यन्त प्रख्यात च्यवन नामका ऋषि अत्यन्त भयंकर तपस्या गरेर यस वनमा बस्दछन्। तपस्यामा लीन भएका ती ऋषिको शरीरको सम्पूर्ण मासु धमिराले खाएको छ र हड्डी मात्र बाँकी छ। त्यसरी ऋषि धमिराको माटाको ढिस्कामा पुरिएर अत्यन्त कठिन तप गरिरहेका छन्। हे राजन, तिम्री छोरी सुकन्याले अन्जानमै ती ऋषिका दुवै आँखा सिङ्काले घोचेर फुटाइदिन्। अतः उनै ऋषिका कोपले गर्दा तिम्रो सेनाको दिशा पिसाब बन्द भएको हो। हे महाराज, आफ्नी छोरीका साथै गएर अहिले नै ती ऋषिलाई खुसी बनाऊ र सुकन्या पनि उनैलाई देऊ। हे राजन, कन्यादान गरेर आफ्ना कष्टहरू हटाऊ। ब्राह्मण पुरोहितको यस्तो वचन सुनेर राजा सरियाती छोरीलाई साथमा लिएर भृगुपुत्र च्यवन ऋषिका ठाउँमा गएर र जलले त्यस माटाको ढिस्कोलाई पखाले। त्यहाँ केवल हड्डी मात्र देखे। नेत्रहीन भएका अत्यन्त दुखी ती महर्षि च्यवनलाई प्रणाम गरेर राजाले भने, दीयते भवते स्माभिः सेवायां तु सुकन्यका भनेर भन्नुभयो। म हजुरलाई आफ्नी छोरी हजुरका सेवाका लागि समर्पण गर्दछु भनेर भन्नुभयो। राजाको यस्तो वचन सुनेर च्यवन ऋषि प्रसन्न हुनुभयो। राजा सारथीद्वारा सुकन्या पाएर खुसी भएका ती ऋषिले राजाका सेनाको रोकिएको मलमूत्रलाई सुचारू गरिदिनु भयो। मलमूत्र त्याग गर्न पाएर खुसी भएका सेनाका साथ राजा सरियाती आफ्नी छोरी ऋषिलाई दिएर आफ्नो राज्यमा फर्किए। त्यस घनघोर वनमा नेत्र नभएका च्यवन ऋषिको सेवा गरेर सुकन्या त्यही बस्न लागिन्। समय बित्दै जाँदा के भयो त भन्दा एक दिन कार्तिक महिनामा ती सुकन्या पानी लिनका लागि तलाउ गएकी थिइन्। त्यहाँ उनले अनेक श्रृङ्गारले युक्त भएका नागकन्याहरूलाई देखिन्। ती नागकन्याहरू त्यहाँ भगवान सूर्यको पूजा गरिरहेका थिए। बिस्तारै ती नागकन्याहरूको नजिक गएर सुकन्याले सोधिन्, हे सौभाग्यवती नागकन्याहरू, तिमीहरू यहाँ किन आएका हौ र यहाँ के गर्दैछौ? सुकन्याका ती वचन सुनेर नागकन्याहरूले भने, हे साध्वी, हामी व्रत लिइरहेका नागकन्याहरू हौ। हामी यहाँ भगवान सूर्यको पूजा गर्न आएका हौँ। पूजा सकेर यहाँबाट जान्छौँ। सुकन्याले भनिन्, यो व्रत के हो? यसबाट कस्तो फल पाइन्छ? यसको विधि के हो? कुन महिना, पक्ष र तिथिमा गरिन्छ र कुन भगवानको पूजा हुन्छ भनेर सोधिन्। नागकन्याहरूले भने, कार्तिक महिनाको शुक्ल पक्षको सप्तमीले छोएको षष्ठी तिथिमा सम्पूर्ण कामना पूर्ण गर्ने यस व्रत गर्नुपर्दछ। पञ्चमीको दिन विधिपूर्वक स्नानादि कर्म गरेर एक छाक शुद्ध भोजन गरी भुइँमै सुत्नु पर्दछ। षष्ठीको दिन व्रत गरेर रात्रिमा जागरण गर्नु र 4 रङले सुशोभित मण्डप बनाएर त्यस मण्डपमा दिनका स्वामी भगवान सूर्यको पूजा गर्नु। भगवान सूर्यको प्रसन्नताका लागि अनेक प्रकारका फल, पकवान आदि नैवेद्यहरू समर्पण गर्नु र भजन कीर्तनका साथ गीत सङ्गीत बजाउँदै उत्सव गरी भगवान सूर्यको पूजा गर्नु। जबसम्म सूर्यको दर्शन भइरहन्छ तबसम्म निराहार व्रत बस्नु र सप्तमीको बिहान सूर्योदय भएपछि विधिपूर्वक अर्घ दिनु। गाईको दूध, नरिवल, फूल तथा फलसहित भएको अर्घ्य नमोस्तु सूर्याय, नमोस्तु भानवे, नमोस्तु वैश्वानरजात वेदसे, त्वमेव चार्घ्यं प्रतिगृह्ण देवादिदेवाय नमोस्तु तुभ्यं। ओम नमो भगवते तुभ्यं, नमस्ते जात वेदसे, दत्यम अर्घं मया भानु त्वं गृहाण नमोस्तुते। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते, अनुकम्पाय मां भक्त्या गृहणार्घ्यं दिवाकर आदि मन्त्रहरू पढ्दै भगवान सूर्यलाई अर्घ दिनु। भगवान सूर्यलाई नमस्कार गर्नु। हे भैर यसको यो मन्त्रले भन्न खोजेको के हो त भन्दाखेरि, हे वैश्वानर कुलमा उत्पन्न भएका सम्पूर्ण पदार्थका ज्ञाता प्रकाशमान तिमीलाई नमस्कार छ। तिमी नै यो अर्घ ग्रहण गर। सम्पूर्ण देवताका पनि देवता तिमीलाई नमस्कार छ। हे भानु,
सर्वज्ञ तिमीलाई नमस्कार छ, मैले दिएको अर्घलाई ग्रहण गर। हे हजारौं किरण भएका तेजका राशि संसारका मालिक सूर्य, आऊ मलाई कृपा गर। हे दिवाकर, मैले भक्तिका साथ दिएको अर्घ स्वीकार गर भनेर यो मन्त्रले प्रार्थना गर्नु, सूर्यलाई अर्घ दिनु। यसरी अर्घ दिइसकेपछि भगवान सूर्यको प्रार्थना गर्नु पर्दछ, भगवान सूर्यलाई नमस्कार गर्नु पर्दछ। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थिति नाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणी विरिञ्च नारायण शङ्करात्मने भनेर भगवान सूर्यको स्तुति गर्नु। यो मन्त्रले भन्न खोजेको के हो त भन्दा, जगतका एकमात्र नेत्र, संसारको सृष्टि स्थिति र संसारका कारण त्रिगुणात्मा ब्रह्मा विष्णु शङ्कर स्वरूपी सविता भगवान सूर्यलाई नमस्कार छ भन्न खोजेको। हे महाभाग्यवती सुकन्या, यसरी अर्घ चढाएर प्रार्थना गर्दा भगवान सूर्य प्रसन्न हुनुहुन्छ र चिताएको फल प्राप्त हुन्छ। हे सुकन्या, तिमीलाई हामीले यो महाव्रतको बारेमा बतायौं। धम्यले भन्नुभयो, हे द्रौपदी, नागकन्याको वचन सुनेर सुकन्याले त्यो व्रत गरिन् र त्यस व्रतका प्रभावले च्यवन ऋषिका दुवै आँखा ठिक भए। च्यवन ऋषि अत्यन्त सुन्दर शरीर भएका तथा निरोगी भएर सुकन्या पनि अनेकौं सुखहरू प्राप्त गरी साक्षात अर्की लक्ष्मी जै भइन्। हे पाञ्चाल पुत्री द्रौपदी, यसकारण तिमी पनि यो महान व्रत गर, जसका प्रभावले तिम्रा पतिहरू सुखी हुनेछन्, त्यसमा कुनै संशय नै छैन। ऋषिहरूका भोजनदाता त साक्षात भगवान श्रीहरि नै हुन्, यसमा तिमीले चिन्ता लिनु पर्दैन। यता ती सम्पूर्ण ब्राह्मणहरूलाई भोजन दिएर महाराज युधिष्ठिरले सबैलाई प्रणाम गरे। वैशम्पायनजी भन्नुहुन्छ, हे जन्मजय जय महामुनि धम्मीको वचन सुनेर सुन्दर रूप भएकी द्रौपदी पनि यो उत्तम व्रत गरिन् र त्यस व्रतका प्रभावले अत्यन्त सुखी भइन्। जुन नारीले यो पापनाश गर्ने उत्तम व्रत गर्दछन्, ती नारी सदैव आफ्ना पतिका साथ सुखपूर्वक रहन्छन्। भोलिपल्ट सप्तमीको दिन विधिपूर्वक कथा सुनेर उद्यापन गरी ब्राह्मणहरूलाई भोजन र दक्षिणा दिनाले सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। यसरी व्रत अवधिभर र भोलिपल्ट सप्तमीको दिन विधिपूर्वक विशेष रूपमा कथा सुनेर उद्यापन गरी ब्राह्मणहरूलाई भोजन र दक्षिणा दिनाले सम्पूर्ण मनोकामना पूर्ण हुन्छ र चिताएको फल प्राप्त हुन्छ। सौभाग्यम पुत्र सम्पत्तिम धन सौख्यम तथा क्षयम प्राप्नोति प्रमदान नित्यम कथा श्रवणतः फलम। जसले यो कथा श्रवण गर्दछ त्यसलाई के भनेको, सौभाग्यम पुत्र सम्पत्तिम भनेको सौभाग्य प्राप्ति हुन्छ। धनम सौख्यम तथा क्षयम, अक्षय कहिले नाश नहुने धन र मित्रता पति सुखको प्राप्ति हुने गर्दछ। प्राप्नोति प्रमदा नित्यम, सदैव खुसीको प्राप्ति हुन्छ। कथा श्रवणतः फलम, कथा श्रवण गर्नाले मात्र पनि भनेको छ। यसरी भगवान सूर्यको महिमाले परिपूर्ण भएको श्री भविष्योत्तर पुराणमा वर्णन गरिएको जन्मजय राजा र वैशम्पायनको संवादको कथा मैले श्रवण गराउँदा भए। बोले सूर्य नारायण भगवानको जय, षष्ठी देवी माताको जय, द्रौपदी महारानीको जय, सुकन्या महारानीको जय। अब हामीले स्कन्द पुराणमा वर्णन गरिएको अर्को कथा श्रवण गरौँ, जसलाई प्रतिहार षष्ठी व्रत कथा पनि भन्ने गरिएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। पृथ्वीलोकमा अनेक प्रकारका दुःखमा रहेका मनुष्यहरूलाई देखेर दुखी भएका अत्यन्त दयालु सौनकाद ऋषिहरू नैमिषारण्य क्षेत्रमा रहेका थिए। एक दिन ती ऋषिहरू भएको ठाउँमा महापौराणिक सुतजी आउनुभयो। ती आएका सुतजीलाई पूजा गरेर ऋषिहरूले मनुष्यको दुःख नाशका लागि विनयपूर्वक सोध्दा भए। हे सम्पूर्ण शास्त्र जान्ने महामुनि सुतजी, पृथ्वीलोकमा धेरै दुःख पाएका मनुष्यहरू रहेका छन्। ती मनुष्यहरूको दुःख नाश कसरी होला यो बताउनुहोस्। तब सुतजी भन्नुभयो, हे ऋषिहरू, म दिव्य कथा सुनाउँछु, तपाईहरू सावधान भएर सुन्नुहोस्। पहिले एक दिन यसरी नै सत्यव्रत भएका भीष्मले मनुष्यको दुःख नाश गर्ने इच्छाले विद्वान महर्षि पुलस्त्यसँग सोध्नु भएको थियो। आफ्ना अनेकौं जन्मका कर्मका वशमा भएका मनुष्यहरू छोटो आयु, अल्प शरीर तथा मन्द बुद्धि भएका छन्। थोरै बन्धु बान्धव तथा इष्टमित्र भएका
धर्म नगर्ने, आलस्य गर्ने, देवताको पूजा नगर्ने तथा ब्राह्मणहरूलाई अपमान गर्ने मनुष्यहरू अनेकौं दुःख जालले घेरिएका छन्। उनीहरूको दुःख देखेर म पनि दिनरात चिन्तित भएको छु। त्यसकारण हे महर्षि, हे सर्वज्ञ पुलस्त्य, ती मनुष्यहरूको छिट्टै दुःख नाश कसरी हुन्छ यो बताउनुहोस्। यसरी भीष्मद्वारा सोधिएका ऋषि श्रेष्ठ पुलस्त्यले सम्पूर्ण रोग तथा दुःख नाश हुने उपाय भन्नुभयो। हे सत्यव्रती भीष्म, पहिले नै इतिहासमा घटेको मनोरम कथा सुनाउँछु, श्रवण गर्नुहोस्। तृणतां पठतां नृणां महापातकनाशनम् आसीत् क्षेत्रीय दायादः सर्वेषां द्रोहकृन्नृणाम्। अर्थात् यो घटना सुन्ने र पढ्ने दुवैको महापापलाई पनि नाश गर्ने प्रकारको रहेको छ। पहिले सबैलाई द्रोह गर्ने एउटा क्षेत्रीय पुरुष थियो। अरूको खुसी देख्न नसक्ने, अत्यन्त दुष्ट बुद्धि भएको बलशाली यो क्षेत्रीय पूर्वजन्मको फलले कुष्ठ रोगी भयो। कुष्ठ रोगले गर्दा बाँचे पनि मरे जस्तै भएको त्यसले बाँच्नुभन्दा मर्नु उचित सम्झन थाल्यो। त्यसै बेला तेजस्वी वेद वेदाङ्गका ज्ञाता तपस्वी करुणामय एकजना ब्राह्मण त्यहाँ आए। तीर्थयात्रा गर्दा गर्दा त्यहाँ आइपुगेका ती ब्राह्मणलाई त्यस क्षेत्रीयका परिवारले उच्च आसन दिए र प्रणाम गरेर सविनय सुन्न लागे। हे उत्तम व्रत भएका ब्राह्मण, आज बडो भाग्यले तपाईको दर्शन प्राप्त भयो। तपाईबाट सम्पूर्ण दुःखको नाश हुन्छ भन्ने हामीलाई लागेको छ, किनकि महापुरुषको दर्शन त्यसैखेर जाँदैन। हे करुणानिधि ब्राह्मण, यसकारण तपाईलाई हामी सोध्दछौ, यो पुत्र आदि सन्तान रहित तथा कुष्ठ रोगले पीडित भएको छ। यसका सन्तान सबै नासिएका छन् भने धन सम्पत्ति पनि सबै सकिएको छ। यी नारी पनि असहाय तथा अनाथ भएकी छन्। अरू बालकहरू अनाथ र विद्याहीन भएका छन्। अत हे महामेधावी ब्राह्मण, कसरी यिनीहरूको दुःख नाश हुन्छ यो बताउनुहोस्। तिनीहरूको यो कुरा सुनेर करुणामय ब्राह्मणले यी वचनहरूको सम्मान गर्दै सोच्न लागे। भगवान सूर्यबाट नै आरोग्यता प्राप्त हुन्छ, पाप राशिको नाश हुन्छ तथा पापबाट हुने सबै दुःखको पनि नाश हुन्छ, यस्तो ज्ञानीहरूले भन्नुभएको छ। यी सबै कार्य सम्पन्न गर्नका लागि यहाँ एउटै उपाय बताउनु पर्छ। यसको विधि नजानेर नै यिनीहरू जप आदि धर्म कार्य गर्न नसक्ने भएका हुन्। यिनीहरू भक्तिहीन तथा श्रद्धाहीन छन्, साथै उत्तम कार्यमा अधिकारी पनि छैनन्। अतः यिनीहरूलाई एउटै मात्र सजिलो एवं अचूक उपाय बताउनु पर्छ। यस्तो बारम्बार सोचेर ब्राह्मणले भन्नुभयो। भास्करस्य व्रतं त्वेकं यूयं कुरुत सप्तमः सर्वेषां दुःखनाशो हि भवेत् तस्य प्रसादतः। अर्थात् तिमीहरू उत्तम आचरणमा रहेर भगवान सूर्यको एउटा व्रत गर, जसका प्रसादले सबैको दुःख नाश हुन्छ। ब्राह्मणको यस्तो वचन सुनेर सबैजना अत्यन्त खुसी भएर गदगद हुँदै भने, हे उत्तम व्रत भएका कृपा सागर ब्राह्मण, यो कहिले कसरी गर्नु पर्दछ? यसको विधि के छ र सर्वव्यापक भगवान सूर्यको आराधना कसरी गर्नु पर्दछ? यी सबै कुरा विस्तारमा बताउनुहोस्। तब ब्राह्मणले भन्नुभयो, कार्तिक महिनाको शुक्ल पक्ष पञ्चमी तिथिको दिन शुद्ध भोजन एक शाक मात्र खानु र अपशब्दहरू नबोल्नु। कार्तिके शुक्ल पक्षे तु निरामिष परो भवेत्, पञ्चम्यां मेक भोजी स्यात् वाक्यं दुष्टं परित्यजेत्। यसरी भावदोष भएको भोजन पनि नगर्नु, नराम्रा कुराहरू नसुन्नु, भुइँमा सुत्नु, इन्द्रिय निग्रह गर्नु, क्रोध नाश गर्नु, शुद्ध रहनु, श्रद्धा धारण गर्नु। षष्ठीको दिन निराहार व्रत बस्नु र चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्य आदि पूजा सामग्री लिएर नदीका किनारमा जानु। षष्ठ्यां चैव निराहारः फलपुष्प समन्वित सरितट्ट समासाद्य गन्धदीपैर्मनोहरै भनेको छ। सरितट्टम भनेको नदीको किनारमा जानु भनेर शास्त्रमा यसरी भनियो। धूप, दीप, घिउमा पकाएका अनेक प्रकारका नैवेद्यहरूद्वारा भगवान सूर्यलाई पूजा गरेर गीत सङ्गीत भजन कीर्तन गराउँदै अत्यन्त उत्सव गरी रक्त चन्दन, रातो अक्षता तथा रातो फूल तथा फल राखी तयार गरेको अर्घ भगवान सूर्यलाई चढाउनु।
भगवान सूर्यलाई अर्घ चढाउँदा मनमा यस्तो भाव लिनु, मुखबाट यस्ता शब्दहरू उच्चारण गर्नु। हजारौं किरण भएका सूर्यलाई नमस्कार छ, वैश्वानर कुलमा उत्पन्न भएका सबै पदार्थलाई जान्ने वैश्वानरलाई नमस्कार छ। हे वैश्वानर, तिमी यो अर्घ ग्रहण गर, देवताहरूका पनि देवता तिमीलाई नमस्कार छ। हे भानु सर्वज्ञ, तिमीलाई नमस्कार छ, मैले दिएको अर्घलाई ग्रहण गर। हे हजारौं किरण भएका तेजका राशि संसारका मालिक सूर्य, संज्ञासँगै आऊ, मलाई कृपा गर। हे दिवाकर, मैले भक्तिका साथ दिएको अर्घ स्वीकार गर। यसरी यो भाव लिनु। यिनै मन्त्रहरूले प्रकाशमान तेजस्वी सूर्य नारायणलाई अर्घ दिएर प्रदक्षिणा गरी बारम्बार प्रणाम गर्नु। गीत वाद्यादि नृत्यश्च रात्रौ जागरणं चरेत्, पुनः प्राप्तः संवत्सर्य दत्यार्घ्यं स्वस्थमानसः। अर्थात् रात्रिमा गीत सङ्गीत भजन कीर्तन तथा नाचगान गर्दै जागरण गर्नु र भोलिपल्ट बिहानै पुनः मन शान्त भई सूर्यलाई अर्घ दिनु, ब्राह्मणहरूलाई भोजन गराउनु र दक्षिणा दिनु अनि आफूले पनि प्रसन्न चित्त भई व्रत पारायण गर्नु अर्थात् भोजन गर्नु। यस व्रतद्वारा खुसी हुनुभएका भगवान सूर्यले सम्पूर्ण दुःख कष्ट हरण गरिदिनुहुन्छ। ब्राह्मणको यस्तो वचन सुनेर ती सबै आफ्ना दुःखनाशका लागि यो व्रत गरे। कुष्ठ आदि अनेक रोग लागेका ती क्षेत्रीय पुरुषका सबै रोग यस व्रतका प्रभावले नाश भयो। यो व्रत गर्नाले पुत्रहीनहरूलाई पुत्र प्राप्त भयो, सन्तान भएकाका सन्तानहरू नासिएनन्, जीवितै रहे, सुखी रहे। पतिले त्याग गरेकी नारीले पनि पुनः पतिलाई प्राप्त गरेर सौभाग्यवती र पतिकी प्राण प्यारी भइन्। जसका पति दुखी भएका थिए तिनका पति पनि सुखी भए। यसरी व्रत बस्ने सबैका आफ्ना मनोकामना पूर्ण भए। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, सबै मनुष्यहरूको मनोकामना पूर्ण गर्ने, सबै प्रकारको दुख सुख दिने यो अत्यन्त प्रसिद्ध व्रत हो। जसले पनि यो व्रत गर्नेछन् र उनीहरूले पनि चिताएको कुरा सूर्यका आशीर्वादले प्राप्त गर्नेछन्, किनकि सूर्यनारायण नै सबैका पालक हुनुहुन्छ। यो दिव्य कथा सुनेर र विधिपूर्वक व्रत गरेर कथावाचक ब्राह्मणलाई यथाशक्ति सुनदान गर्नु र दक्षिणा दिनु। जसले यो दिव्य कथा श्रवण गर्दछन् तिनीहरू गंगादी तीर्थहरूमा स्नान गरेर गंगादी सर्वतीर्थानां स्नान पुण्यम लभन्ति ते। जसले यो कथालाई श्रवण गर्नेछ त्यसलाई सर्व गंगा तीर्थ स्नान गरेको, सबै गंगा र तीर्थ स्नान गरेको पुण्य प्राप्ति हुनेछ भनेर यहाँ स्कन्द पुराणमा वर्णन गरिएको प्रतिहार षष्ठी व्रत कथा श्रवण गराए। अर्थात् छठ पर्वको यो दोस्रो कथा हामीले श्रवण गर्दा भयौं। बोले सूर्यनारायण भगवानको जय, सुन्ने श्रोताहरूको जय। अब हामीले ब्रह्म वैवर्त पुराणमा वर्णन गरिएको षष्ठी देवीको महिमाले परिपूर्ण भएको षष्ठी देवी व्रत पूजा महात्म्य श्रवण गरौं। भगवान नारायण र नारदको बीचमा संवादको रूपमा रहेको यो पावन कथा श्रवण गरौं। नारदजीले श्री नारायणसँग भन्नुभयो, हे सर्वज्ञ, हे परब्रह्म, अनेकौं देवीहरूका उत्तम उत्तम चरित्रहरू सुनियो, अब अरू देवीहरूको कथा पनि भन्नुहोस्। तब नारायणले भन्नुभयो, हे विप्र नारदजी, वेदहरूमा सम्पूर्ण देवीहरूको चरित्र छुट्टा छुट्टै वर्णन गरिएको छ। अतः अघि भनिएका देवीहरूमध्ये तपाईँ कुन कुन देवीको चरित्र सुन्न चाहनुहुन्छ? श्री नारदजीले भन्नुभयो, प्रकृतिकी कला, मङ्गलचण्डी तथा षष्ठी यी देवीहरूको चरित्र हृदयदेखि नै यथार्थ रूपमा सुन्न चाहन्छु। नारायणले भन्नुभयो, प्रकृतिको छैठौं अंश भएको हुनाले नै यी देवीलाई षष्ठी देवी भनिएको हो। यिनै देवी विष्णुकी माया हुन्, साथै बाल बालिकाको संरक्षिका तथा बाल बालिका दात्री पनि हुन्। यिनै देवी मातृकाहरूमा देवसेना नामले प्रसिद्ध छिन् तथा उत्तम व्रत भएकी यी देवी स्कन्दकी प्राण समान प्यारी पत्नी पनि हुन्। बाल बालिकालाई आयु दिने, पोषण गर्ने तथा रक्षा गर्ने यी देवी सधैँ बाल बालिकाको छेउमै रहन्छन् र सिद्ध योगिनी पनि हुन्। हे ब्राह्मण नारदजी, तिनै षष्ठी देवीको पूजा विधिको इतिहास सुन्नुहोस्, जुन श्रेष्ठ इतिहास पहिले धर्मराजले सुन्नु भएको थियो अर्थात् यमराजले सुन्नु भएको थियो। स्वयम्भू मनुका छोरा प्रियव्रत नामका
एक राजा थिए। सधैँ योग तथा तपस्यामा रहने हुनाले उनले विवाह गरेका थिएनन्। ब्रह्माजीले धेरै कर गरेपछि उनले विवाह गरे, तर धेरै समयसम्म पनि उनका सन्तान भएनन्। त्यसपछि ती राजाले कश्यप ऋषिलाई बोलाएर पुत्रेष्टि यज्ञ गरे र यज्ञ सकिएपछि ऋषिले रानीलाई यज्ञको प्रसाद दिए। यज्ञको प्रसाद ग्रहण गरेपछि तुरन्तै रानी गर्भवती भइन् र उनले दैवी 12 वर्षसम्म गर्भधारण गरिन्। दधार तञ्च सा देवी दैवम 12 वत्सरम भनेको छ। 12 भनेको 12 वर्षसम्म यसरी गर्भधारण गरिन् अरे। यो सत्यको घटना हो। समय बित्दै जाँदा त्यसपछि रानीले सुनौलो वर्णको एउटा कुमारलाई जन्म दिइन्। तर ती कुमार सम्पूर्ण अङ्ग ठिकठाक भए पनि आँखा पल्टाइरहेका तथा मृत थिए। सर्वावयवसम्पन्नम मृतमुत्तारलोचनम भनेको छ। मरेको छोरो जन्मियो। हेर्नुहोस् त, त्यस मृत बच्चालाई देखेर सम्पूर्ण स्त्रीहरू रुन थाले र रानी पनि पुत्र शोकले मूर्छा परिन्। हे नारद मुनि, त्यो मृत छोरालाई लिएर राजा शमशान घाटमा गएर त्यहाँ आफ्नो छोरालाई छातीमा टाँसेर अत्यन्त शोकाकुल हुँदै रुन लागे। पुत्र शोक र मोहले गर्दा राजा अचेत चाहिँ भएका थिए। अतः उनले छोरालाई त्याग्नै सकेनन् र आफै प्राण त्याग गर्न लागे। त्यही बेलामा एउटा दिव्य चमत्कार भयो। के भयो त भने त्यसै बेला त्यहाँ शुद्ध स्फटिक जस्तै सफा मणि आदि रत्नहरू जडान गरिएको विमानलाई राजाले देखे। प्रकाशले अत्यन्त तेजिलो भएको त्यस सुन्दर विमानमा राजाले अत्यन्त सुन्दर सेतो चम्फा फूल जस्तै वर्ण भएकी, नित्य एवं स्थिर यौवन भएकी, थोरै मुस्कुराएकी, अनेकौं रत्नका गहनाले सजिएकी, योग सिद्ध कृपामयी तथा भक्तलाई अनुग्रह गर्ने देवीलाई देखे। त्यस्ती साक्षात कृपामूर्ति देवीलाई आफ्नो अगाडि आएको देखेर राजाले आफ्नो मृत छोरालाई भुइँमा राखेर ती देवीको अत्यन्त आदरका साथ पूजा गरेर स्तुति गरे। हे नारद, त्यसपछि राजाले ग्रीष्म ऋतुका सूर्यको जस्तै तेज भएकी स्कन्दकी धर्मपत्नी सुन्दरी ती देवीलाई सोधे, हे सुन्दरी, उत्तम व्रत भएकी देवी, तिमी कसकी पत्नी हौ, को हौ, कसकी छोरी हौ र यहाँ कसरी आइपुग्यौ? राजाको यस्तो वचन सुनेर ती जगतको कल्याण गर्ने, देवताहरूको पनि रक्षा गर्ने देवसेनाले भन्न लागिन्। उहिले दैत्यहरूले धेरै दुःख दिएका देवताहरूको रक्षाका लागि सेना भएर ती दैत्यहरूसँग देवताहरूलाई जिताएको हुनाले मेरो नाम देवसेना भएको हो। हे राजन, म ब्रह्माकी मानस छोरी देवसेना साक्षात ईश्वरी हुँ। मलाई सृष्टिकर्ता ब्रह्माले मनबाट उत्पन्न गरेर स्कन्दसँग विवाह गरिदिनु भयो। मातृकाहरूमा देवसेना नामले प्रख्यात भएकी तथा उत्तम नियम पालन गर्ने म प्रकृतिकी छैठौं अंश भएकी हुनाले सारा संसारमा षष्ठी नामले प्रख्यात भएकी छु। म पुत्र नभएकालाई पुत्र दिन्छु, प्रियलाई प्रिय वस्तु नै दिन्छु, दरिद्रतालाई धन दिन्छु तथा कर्मयोगीलाई शुभ कर्म प्रदान गर्छु। सुख दुःख डर शोक हर्ष मंगल सम्पत्ति विपत्ति आदि सबै कुरा कर्मद्वारा नै हुन्छ। कर्मले नै धेरै सन्तानहरू प्राप्त हुन्छन्, कर्मले नै सन्तानहीन भइन्छ, कर्मले नै रूपवान भइन्छ भने कर्मले नै पिण्ड रोगी भइन्छ, कर्मले नै छोरा मर्छन्, कर्मले नै दीर्घजीवी हुन्छन्, कर्मले नै गुणवान हुन्छन् भने कर्मले नै अपाङ्ग हुन्छन्। हे राजन, यसै कारण वेदमा पनि कर्मलाई सबैभन्दा श्रेष्ठ बताइएको छ र कर्मरूपी श्रीहरिले पनि कर्मानुसार नै फल दिनुहुन्छ। हे नारद, यति भनेर ती देवीले त्यो बालकलाई लिइन् र आफ्नो महाज्ञान र लीलाले त्यसलाई जीवित बनाइदिन्। ल हेर्नुहोस् त, इत्येव मुक्त सा देवी गृहीत्वा बालकं मुने महाज्ञानेन सहसा जीवयामास लीलया भनेको पुनर्जीवित बनाइदिनु भयो अरे। बोले षष्ठी देवी माता की जय। यसरी जीवित भएर मुस्कुराइरहेको आफ्नो सुन्दर छोरालाई देखेर राजा अत्यन्त हर्षित भएर खुसी भएका राजालाई भगवती देवसेनाले हेरिन् अनि त्यस बालकलाई लिएर आकाशतिर जान लागिन्। यसरी जान लागेकी देवीलाई देखेर आत्तिएका राजाले भगवतीको स्तुति गरे। हे नारद, राजाको स्तुतिले खुसी भएकी देवीले
ती राजालाई वेदले बताएको कर्मको बारेमा भन्न लागिन्। हे राजन, स्वयम्भू मनुका पुत्र तिमी तीनै लोकका राजा हौ, अतः सबैतिर मेरो पूजा गराऊ र आफू पनि गर। त्यसपछि म तिम्रो कुलको आभूषण, गुणी, ज्ञानी, नारायणको भक्त, योगी, सयौं यज्ञ गर्ने, सम्पूर्ण क्षत्रियहरूले वन्दना गर्ने, तपस्वी, यशस्वी, सम्पूर्ण लोकलाई धन सम्पत्ति दिने, शुद्ध तथा विद्वानहरूको प्रिय यो सुव्रत नामको बालक तिमीलाई दिनेछु। उत्तम नियम आचरण गर्ने राजाले देवीको यो कुरालाई स्वीकार गरे। त्यसपछि भगवतीले राजालाई छोरो दिइन्। त्यसपछि राजालाई शुभ वरदान दिएर भगवती स्वर्ग गइन् र राजा पनि अत्यन्त खुसी हुँदै घर आउँदा भए। हे नारद, आफ्नो घर आएर राजाले उक्त सम्पूर्ण घटना सुनाएर त्यो सुनेर सम्पूर्ण नर नारीहरू अत्यन्त खुसी भए। त्यसपछि राजाले सबैतिर यो मङ्गल पूजा गराए। भगवतीको पूजा गराएर ब्राह्मणहरूलाई धन दान गरे। राजाले आफै पनि प्रत्येक महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिन विधिपूर्वक षष्ठी देवीको पूजा गरे र अरूलाई पनि गराए। बच्चा जन्मेको 6औं र 21औं दिनमा पनि राजाले विधिपूर्वक सबैतिर यो पूजा गर्न लगाए। गर्दा भए भनेको छ, बालानां शुभ कार्य च शुभान्न प्रासने तथा सर्वत्रं वर्धयामास स्वयमेक चकार सतेवरस। त्यसैले छैठीका दिनमा पनि षष्ठी देवीको पूजा हुन्छ। पानी छुने दिनमा पनि हामीले पूजा गर्ने गर्छौँ। 21औं दिनमा भने भात खुवाइमा पनि, अन्नप्राशनमा पनि षष्ठी देवीको पूजा आराधना गर्नु भनेर शास्त्रमा यही समयबाट आज्ञा दिएको हो। हे नारद, भगवती षष्ठी देवीको यो ध्यान, पूजा विधि, स्तोत्र आदि जति पनि कथाहरू उहिले कौथुम ऋषिको मुखबाट धर्मराज यमराजले सुन्नु भएको थियो त्यो मैले तपाईलाई भने। शालग्राममा, कलशमा, बरको रुखको फेदमा, खोपीमा तथा अन्यत्र जहाँ पनि स्थापित गरेर प्रकृतिकी 6औं अंश शुद्ध, सुप्रतिष्ठित, सबैलाई सुख प्रदान गर्ने, पुत्रदायी, शुभ कर्म दिने, दयालु, संसारको सृष्टि गर्ने, सेतो चम्पा फूल जस्तै वर्ण भएकी, अनेकौं गहना लगाएकी पवित्र देवसेना देवीको म सेवा गर्दछु। यसरी ध्यान गर्दै ज्ञानीले उत्तम चरित्र भएकी भगवतीको पूजा गर्नु। पाद्यम, अर्घम, आचमनियम आदि विधिपूर्वक गर्दै धूप, दीप, चन्दन, अक्षता, फूल, विभिन्न प्रकारका फलफूल तथा पकवान नैवेद्यहरूले भगवतीको पूजा गर्नु पर्दछ र यस दिनमा विशेष रूपमा मन्त्र, अष्टाक्षरी मन्त्र जप गर्नु पर्दछ। ओम ह्रीम षष्ठी देव्यै स्वाहा भन्ने मन्त्र जप गर्नु पर्दछ र विधिपूर्वक जप गरेर त्यहाँ सामवेदमा बताइएको भगवतीको स्तोत्र गान गर्नु र एकचित्त भई भक्तिका साथ भगवतीलाई स्तुति गर्दै प्रणाम गर्नु। जसले यो अष्टाक्षरी महामन्त्रलाई विधिपूर्वक 1 लाख पटक जप गर्दछ वा जप गराउँदछ त्यसले निश्चित रूपमा पुत्र प्राप्ति गर्नेछ भनेर भनिएको छ। अष्टाक्षरम महामन्त्रम लक्षधा जपेन मुनि सपुत्रम लभते नून मित्याह कमलोद्भवः भनेर भनिएको छ। हे नारद, सबैको मनको इच्छा पूरा गर्ने, सबैलाई शुभ फल दिने वेदमा बताइएको भगवती षष्ठी देवीको स्तोत्र श्रवण गर। नमो देव्यै महादेव्यै सिद्धे शान्ते नमो नमः। शुभायै देवसेनायै षष्ठी देव्यै नमो नमः। वरदायै पुत्रदायै धनदायै नमो नमः। सुखदायै मोक्षदायै षष्ठी देव्यै नमो नमः। शक्तेः षष्ठ्यांश रूपायै सिद्ध्यायै च नमो नमः। मायायै सिद्धयोगिन्यै षष्ठी देव्यै नमो नमः। परायै पारदायै च षष्ठी देव्यै नमो नमः। सारायै शारदायै च पारायै सर्वकर्मणां बालाधिष्ठात्री देव्यै च षष्ठी देव्यै नमो नमः। कल्याणदायै कल्याण्यै फलदायै च कर्मणां प्रत्यक्षायै च भक्तानां षष्ठी देव्यै नमो नमः। पूज्यायै स्कन्दकान्तायै सर्वेषां सर्वकर्मसु देवरक्षणकारिण्यै षष्ठी देव्यै नमो नमः। शुद्ध सत्त्वस्वरूपायै वन्दितायै निर्णं सदा हिंसा क्रोधवर्जितायै षष्ठी देव्यै नमो नमः। धनं देहि प्रियां देहि पुत्रं देहि सुरेश्वरी धर्मं देहि यशो देहि षष्ठी देव्यै नमो नमः। भूमिं देहि प्रजां देहि देहि विद्यां सुपूजिते
कल्याणाञ्च जयं देहि षष्ठीदेव्यै नमो नमः इति देवीञ्च संस्तूय लेवे पुत्रं प्रियव्रतः। यसको अर्थ के हुन्छ त भन्ने, सिद्धि प्रदान गर्ने शान्त रूप भएकी शुभ फलदात्री महादेवी देवसेना षष्ठी देवीलाई नमस्कार छ। वरदान दिने, पुत्र दिने, धन दिने, सुख दिने, मोक्ष दिने षष्ठी देवीलाई नमस्कार छ। प्रकृतिकै 6औं अंश सिद्धिदात्री महामाया सिद्ध योगिनी षष्ठी देवीलाई नमस्कार छ। सर्वश्रेष्ठ श्रेष्ठ फलदात्री सम्पूर्ण देवीहरूकी मूल तथा सम्पूर्ण कर्मको उत्तम उपास्य षष्ठी देवीलाई नमस्कार छ। बालबालिकालाई रक्षा गर्ने, पोषण गर्ने, सम्पूर्ण कर्मको फल दिने कल्याणी कल्याणकारी षष्ठी देवीलाई नमस्कार छ। सबै कर्महरूमा सबैकी पूज्य भक्तहरूलाई प्रत्यक्ष दर्शन दिने स्कन्द देवकी पत्नी षष्ठी देवीलाई नमस्कार छ। शुद्ध स्फटिक स्वरूप भएकी मानिसहरूकी सदैव वन्दनीय देवताहरूको रक्षा गर्ने षष्ठी देवीलाई नमस्कार छ। हिंसा, भय, क्रोध नभएकी षष्ठी देवीलाई नमस्कार छ। हे सुरेश्वरी, हामीलाई धन देऊ, प्रिय पत्नी देऊ, प्रिय पति देऊ, पुत्र देऊ। हे पूज्य षष्ठी देवी, हामीलाई धर्म, यश, भूमि, सन्तति तथा विद्या देऊ। तिमीलाई जय जयकार गर्दै नमस्कार छ। हे देवी, कल्याण गर, विजयी बनाऊ। यसरी देवीलाई स्तुति गरेर प्रियव्रत राजाले छोरो प्राप्त गरे। षष्ठी देवीको प्रसादले राजाको पुत्र अत्यन्त यशस्वी भयो। हे नारद, जसले षष्ठी देवीको स्तोत्र सुन्छ तथा प्रतिदिन पाठ गर्छ, पुत्रहीनले उत्तम एवं दीर्घजीवी पुत्र प्राप्त गर्छ। जसका सन्तान भएका छैनन् त्यस्ती स्त्रीले यो स्तोत्रलाई 1 वर्षसम्म सुन्छिन् भने तिनले षष्ठी देवीको प्रसादले महान धर्मात्मा सन्तान प्राप्ति गर्छिन्। विशेष गरेर छोरो जन्माउँछिन्। साथै ती नारीको पुत्र वीर, गुणी, धनवान, यशस्वी तथा दीर्घजीवी हुन्छ। जो नारीका सन्तान मरेका छन् या गर्भ रहेको हुँदैन तिनले पनि 1 वर्षसम्म षष्ठी देवीको स्तोत्र सुनेर देवीको प्रसादले स्वस्थ एवं दीर्घजीवी पुत्र प्राप्त गर्छिन्। साथै बालबालिका निरोगी एवं अस्वस्थ भएका बेलामा माता पिताले यो स्तोत्र सुने भने पनि षष्ठी देवीको कृपाले 1 महिनामा नै बालबालिका रोगमुक्त भएर स्वस्थ हुने गर्दछन्। यसरी ब्रह्मवैवर्त पुराणमा वर्णन गरिएको यो पावन प्रसङ्ग षष्ठी देवीको महिमाले परिपूर्ण भएको पाख्यान श्रवण गराए। बोले षष्ठी देवी माताको जय, समस्त देवी देवताहरूको जय। यसरी 3 कथाहरू हामीले कम्तीमा 3 पटक भए पनि श्रवण गरेर भगवती षष्ठीको दिव्य आराधना गर्नु, भगवान सूर्यको कृपालाई प्राप्ति गर्नु र यो छठ पर्वलाई भव्यताका साथमा श्रद्धा भक्तिपूर्वक कथा श्रवण गरेर भए पनि हामीले मनाउनाले भगवती आमाको कृपा प्राप्ति हुन्छ, सूर्य भगवानको कृपा प्राप्ति हुन्छ। सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। जय जय सूर्य नारायण, जय जय सूर्य नारायण।